हेलो साथीहरु नमस्कार, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया भिडियो हेर्नुभन्दा पहिला नजिकै रहेको सब्स्क्राइब र बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। ल भिडियो हेर्नुस् है त। र अन्त्यमा साथीहरु तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरुकै माया प्रेम र सद्भावले हामीले आगामी दिनमा यस्तै अन्य थुप्रै भिडियोहरु पनि बनाउन हामीलाई हौसला मिल्नेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।